सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। स्नेहा कर्णसँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ। आज 2077 साल चैत 23 गते सोमबार अप्रिल 5 तारिक सन् 2021 नेपाल सम्वत 1141 चैत कृष्ण पक्षको अष्टमी तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। चीन सरकारले अनुदान दिएको खोप पर्सिदेखि नागरिकलाई लगाइँदै कोरोना संक्रमित बढे, परीक्षण भने न्यून, नाकामा नाम मात्रैको चेक जाँच। नयाँ सरकार गठनबारे जसपा तानातानमा, काङ्ग्रेसमा देउवा अलमलमा पौडेल सक्रिय, कर्णाली प्रदेशमा एमाले सरकार छाड्दै। विपन्न दलित बस्ती कर छली गर्ने गिरोहको जालोमा नागरिकता विधेयक रोकिँदा 67 लाख नेपालीको अधिकार कुण्ठित, एसिड बिक्री वितरणमा कडाई। भारतको छत्तीसगढमा माओवादी आक्रमणमा परि 22 जना सुरक्षाकर्मी मारिए। इन्डोनेसियामा बाढी पहिरोका कारण 20 जनाको मृत्यु। कोरोना भाइरसको नयाँ प्रकारले मुसामा पनि संक्रमण गराउन सक्ने अध्ययनको दाबी। र मछिन्द्रा फुटबल क्लब आहा रारा गोल्ड कप प्रतियोगिताबाट बाहिरियो। मलेसिया र नेदरल्यान्ड सम्मिलित त्रिकोणात्मक T20 सिरिजका लागि 20 सदस्यीय टोलीको घोषणा। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा सबभन्दा पहिले कोरोना संक्रमित रोक्नका लागि सरकारले फेरि खोप लगाउन सुरु गर्ने प्रसङ्ग। चीन सरकारले अनुदानमा उपलब्ध गराएको कोभिड-19 विरुद्धको खोप पर्सिदेखि नागरिकलाई लगाइने भएको छ। चिनिया कम्पनी सिनोफार्मद्वारा निर्मित 8 लाख डोज खोप गत साता नेपाल ल्याइएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हिजो आयोजना गरेको नियमित प्रेस ब्रिफिङमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले चीन सरकारबाट प्राप्त खोप चैत 25 गतेदेखि काठमाडौँका तोकिएका अस्पतालबाट लगाउने प्रबन्ध मिलाइएको जानकारी दिनुभयो। मित्र राष्ट्र चीन सरकारबाट प्राप्त भेरोसेल खोप यही 2077 साल चैत 25 गतेबाट काठमाडौँका तोकिएका अस्पतालमा दिने प्रबन्ध मिलाइएको छ। त्यसमा अत्यावश्यक सेवामा संलग्न व्यक्तिहरू, चीन सरकारको छात्रवृत्तिमा चीनमा पढ्ने विद्यार्थीहरू, हिमालय पार व्यापारमा संलग्न व्यक्तिहरू र चीनमा अध्ययनमा जानको लागि तयारी गरिरहेका व्यक्तिहरूले लगाउन सक्नुहुन्छ। यो खोप दुग्धजन्य, औषधिजन्य, खानेपानी लगायत अत्यावश्यक सेवा क्षेत्रमा काम गर्नेलाई दिइनेछ। यस्तै हिमाल पार व्यापार तथा व्यवसाय एवं अध्ययनमा संलग्नलाई पनि यो खोप उपलब्ध गराइने उहाँले जानकारी दिनुभयो। यो खोप तत्काल काठमाडौँ उपत्यका बाहिर भने उपलब्ध नहुने पनि उहाँले जानकारी गराउनु भएको छ। यस्तै कोरोना संक्रमितको संख्या दैनिक 150 भन्दा बढी नाघे पनि सरकारले यसको सामना गर्न खासै तयारी गरेको देखिएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चैत 8 मा विज्ञप्ति जारी गरेर जनस्वास्थ्यको मापदण्ड पालनाका लागि आग्रह गरे पनि अन्य तयारी शून्य भएको देखिएको छ। यस्तै भारतका विभिन्न शहरबाट गौरीफन्टा नाका हुँदै नेपाल भित्रिएका 36 जनामा हिजो कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। गौरीफन्टा नाका हुँदै भित्रिएका 845 जनाको एन्टिजेन परीक्षण गर्दा 36 जनामा संक्रमण देखिएको नाकामा स्थापना गरिएको हेल्थ डेस्कले जनाएको छ। यस्तै जिल्ला कोभिड-19 संकट व्यवस्थापन रूपैडियाका अनुसार बाँकेले
12 चैतमा अत्यावश्यक काम बाहेक भारतीय बजार रुपैयाँ जान प्रतिबन्ध लगाएको थियो, तर त्यसको कार्यान्वयन भने हुन सकेको छैन। नाकामा प्रतिबन्धको छनक पनि पाइँदैन। दैनिक उपभोग्य वस्तु खरिद गर्न सीमावर्ती बजार जानेको घुइँचो पनि उस्तै देखिएको छ। अब राजनीतिक प्रसंग। जनता समाजवादी पार्टी तानातानमा परेको छ। नयाँ सत्ता समीकरणको प्रयाससँगै जनता समाजवादी पार्टी तानातानमा परेको हो। खास गरी जसपाका अध्यक्ष महन्त ठाकुर तानातानमा पर्नु भएको छ। सत्ता टिकाउन प्रधानमन्त्री केपी शर्मा ओली र नयाँ सरकारको नेतृत्व दावी गरेको नेपाली कांग्रेसले जसपालाई आफ्नो कित्तामा उभ्याउन वार्ता गरिरहेका छन्। माओवादी केन्द्रले पनि ठाकुरसँग संवाद जारी राखेको छ। त्यसै क्रममा हिजो ठाकुरसँग नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेलले भेट गर्नु भएको छ। पौडेल ठाकुरलाई भेट्न हिजो बिहान उहाँको निवास भक्तपुरको सानो ठिमी पुग्नु भएको थियो। नयाँ सरकार निर्माणमा नेपाली कांग्रेस र जसपा एक ठाउँमा उभिनुपर्ने कुरा भेटमा पौडेलले बताउनु भएको छ। तर जसपाका अध्यक्ष ठाकुरले भने सरकार निर्माण गर्ने निर्णयप्रति आपत्ति जनाउनु भएको छ। जसपासँग छलफल नगरी कांग्रेसले नयाँ सरकारको नेतृत्व गर्नु निर्णय लिनु आफ्ना लागि अस्वीकार्य भएको बताउनुभयो। उहाँले नेतृत्व जसपाले समेत गर्न सक्ने बताउनु भएको थियो। पार्टीभित्र दबाव भएपछि शुक्रबार केन्द्रीय समितिबाट प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्ने र आफ्नो नेतृत्वमा सरकार गठन गर्ने निर्णय लिए पनि कांग्रेसका सभापति शेरबहादुर देउबा भने अलमलमा पर्नु भएको छ। उहाँले औपचारिक अग्रसरता लिनु भएको छैन। कांग्रेसका केही नेताले दौडधुप थाले पनि माओवादी केन्द्र र जसपासँग देउबाले औपचारिकतामा संवाद गर्नु भएको छैन। जसपाका नेता राजेन्द्र महतोले निर्णय गर्नु मात्रै अर्थ नहुने बताउनु भएको छ। माओवादीले समर्थन फिर्ता लिएको छैन, अविश्वासको प्रस्ताव पनि ल्याएको छैन, अर्को सरकार बनाउने भनेर मात्रै हुन्छ, उहाँले प्रश्न गर्नु भएको छ। नेकपा एमाले कर्णाली प्रदेश सरकारबाट बाहिरिने भएको छ। संसदीय दल कर्णाली प्रदेशको बैठकले सरकारमा सहभागी भएका मन्त्रीलाई 24 घण्टाभित्र राजीनामा गराउने निर्णय गरेको छ। दलको बैठकले चैत 4 गतेको सरकारलाई दिएको समर्थन फिर्ताको प्रस्तावलाई सदर गर्दै मुख्यमन्त्रीलाई मार्ग प्रशस्त गर्न अनुरोध गर्ने निर्णय गरेको बताइएको छ। हिजो बसेको बैठकमा माधव कुमार नेपाल समूहका सांसदहरू पनि सहभागी भएका थिए। संसदीय दलका नेता यामलाल कणेलको अध्यक्षतामा बसेको बैठकले 3 जना मन्त्रीहरूलाई राजीनामा दिन निर्देशन दिएको हो। कर्णाली प्रदेश सरकारमा एमालेबाट आर्थिक मामिला मन्त्री प्रकाश ज्वाला, सामाजिक विकास मन्त्री दल रावल र पर्यटन उद्योग वन तथा वातावरण मन्त्री नन्दसिंह बुढा मन्त्री हुनुहुन्छ। हिजो बसेको संसदीय दलको बैठकमा सहभागी मन्त्रीहरूले 24 घण्टाभित्र राजीनामा दिने प्रतिबद्धता जनाएको एमाले सांसद सुशील कुमार थापाले सीआईएनलाई जानकारी दिनुभयो। भोलिको टाइम माग्नु भएको छ उहाँहरूले। एमालेबाट सरकारमा सामेल हुनुभएका 3 जना मन्त्रीहरूले भोलि राजीनामा दिनुहुन्छ। भोलिसम्म, आजै पनि दिन सक्नुहुन्छ, ढिलोमा भोलिसम्म उहाँहरूले राजीनामा दिनुहुन्छ। पर्सि पुनः हामी बैठक बस्छौँ, त्यसरी अगाडि बढ्छौँ। अब त्यसो हुँदा नेकपा एमालेको नेतृत्वमा सरकार बनाउने तयारी हुँदैछ हो। अब एमालेकै नेतृत्वमा एकल सरकार निर्माण हुन्छ। सरकारको लागि एमालेको मात्रै सरकार बन्छ। पार्टी केन्द्रमा असहज स्थिति देखिएको भन्दै बैठकले एक ढिक्का भएर अगाडि बढ्न अनुरोध गर्ने निर्णय समेत गरेको जागरण एफएम सुर्खेतले खबर पठाएको छ। यस्तै माओवादी केन्द्रले लुम्बिनी प्रदेश सभा सदस्य दधिराम न्यौपाने र दिनेश पन्थीलाई कारबाही गरेको जानकारी सहितको पत्र प्रदेश सभा सचिवालयमा दर्ता गराएको छ। दुवैजना एमाले प्रवेश गरेपछि माओवादी केन्द्रले कारबाही गरेको हो। न्यौपाने रूपन्देही 1 खबाट निर्वाचित हुनुभएको थियो। उहाँ प्रदेश संसदमा अर्थ, उद्योग तथा पर्यटन समितिका सभापति समेत हुनुहुन्थ्यो। पन्थी गुल्मी 2 खबाट निर्वाचित हुनुभएको थियो। माओवादी केन्द्रको प्रदेश संसदीय दलले न्यौपाने र पन्थीलाई 12 चैतमा 24 घण्टे स्पष्टीकरण सोधेको थियो, तर उहाँहरूले स्पष्टीकरण समेत नबुझाएपछि कारबाही प्रक्रिया अगाडि बढाउन प्रदेश सभामा पत्र दर्ता गराइएको हो। नेकपा एमालेमा समानान्तर कमिटी गठन र पार्टीभित्र पार्टी गठनको काम अघि बढिरहेको छ। पार्टी संगठन निर्माण र सुदृढीकरण अभियान सार्वजनिक गरेको अर्को दिन नेकपा एमालेको झरनाथ खनाल र माधव कुमार नेपाल समूहले संघीय राजधानी काठमाडौँमै समानान्तर जिल्ला कमिटी बनाएको छ। हिजो काठमाडौँका अगुवा कार्यकर्ता भेला आयोजना गरेको खनाल नेपाल समूहले देशव्यापी समानान्तर कमिटी गठनको औपचारिक अभियान अगाडि बढाएको हो। भेलाले प्रदेश सभा सांसद वसन्त मानन्दरको अध्यक्षतामा 2 सदस्यीय
225 सदस्यीय समानान्तर जिल्ला कमिटी घोषणा गरेको छ। मानन्तर तत्कालीन नेकपाको प्रचण्ड नेपाल समूहमा पनि अध्यक्ष हुनुहुन्थ्यो। यद्यपि अभियान अगाडि नै खनाल नेपाल समूहले अर्घखाँची, कास्की र गोर्खा लगायतका केही जिल्लामा समानान्तर जिल्ला कमिटी बनाइसकेको छ। एसिड आक्रमणका घटना बढ्दै गएपछि सरकारले एसिडको खरिद बिक्रीमा कडाई गरेको छ, जस अनुसार अब कुनै पनि उद्योग व्यवसायीले गृह मन्त्रालयबाट अनुमति लिएर मात्रै एसिड खरिद गर्न सक्ने कानूनी प्रावधान बनाइएको छ। गृह मन्त्रालयले हिजो सार्वजनिक सूचना जारी गरी यसबारे जानकारी गराएको हो। गृहद्वारा जारी सूचना अनुसार कानून बमोजिम दर्ता भएको वा इजाजत प्राप्त गरेको कुनै उद्योगलाई औद्योगिक प्रयोजनका लागि एसिड वा अन्य घातक रासायनिक पदार्थ आवश्यक पर्ने भएमा मन्त्रालयमा विधिपूर्वक निवेदन दिनुपर्नेछ। यसअघि जो कोही व्यक्तिले सहजै एसिड खरिद वा बिक्री गर्न पाउँथे भने अब त्यसरी जथाभावी खरिद गर्न पाउने नहुने भएका छन्। यसअघि एसिड बिक्रीको खुकुलो प्रावधान हुँदा यसको सहज बिक्री हुने र महिलामाथि एसिड आक्रमणका घटना बढ्ने गरेको थियो। लोडसेडिङका बेला उद्योगहरूले महँगो शुल्क तिर्ने शर्तसहित उपभोग गरेको डेडिकेटेड र ट्रङ्क लाइन बापतको महसुल 1 महिनाभित्र असुल्न संसदको सार्वजनिक लेखा समितिले सरकारलाई निर्देशन दिएको छ। लेखा समितिको हिजोको बैठकले 1 महिनाभित्र बक्यौता असुल्न निर्देशन दिएको हो। उपसमितिले तयार पारेको प्रतिवेदन कार्यान्वयनका लागि निर्देशन दिने निर्णय गरिएको समितिका सचिव संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले सीआईएनलाई जानकारी दिनुभयो। डेडिकेटेड र ट्रङ्क लाइनको विद्युतको जुन पैसा उठाउनु पर्ने बक्यौता रकम त्योसँग सम्बन्धित विषय थियो भने दोस्रो एजेन्डा वार्षिक प्रतिवेदन अनुमोदन गर्ने थियो र डेडिकेटेड ट्रङ्क लाइनको हकमा जुन बक्यौता रहेका रकमहरू कानुनबाट निर्देशित भएर उठाउनु पर्ने ब्याज, हर्जाना लगायतका रकमहरू जो छन् तिर्नुपर्ने बक्यौता यो चाहिँ 1 महिनाभित्र असुल पर गरेर समितिलाई जानकारी दिनको लागि चाहिँ निर्देशन दिने निर्णय भएको छ। लोडसेडिङका बेला डेडिकेटेड र ट्रङ्क लाइन निरन्तर विद्युत लिएका उद्योगबाट उठ्नुपर्ने रकम 10 अर्ब रुपियाँ भन्दा बढी रहेको छ। 231 उद्योगलाई डेडिकेटेड र 67 लाई ट्रङ्क लाइनको विद्युत उपलब्ध गराइएको थियो। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा सामाजिक सञ्जालमा जोडिँदा बाल विवाहको घटना बढ्यो। पढ्नमा भन्दा पनि सामाजिक सञ्जाल, टिकटक, भाइबर, फेसबुक चलाउन मनपर्छ। खास गरी त फेसबुक र टिकटक चाहिँ बालबालिकाहरूले धेरै चलाउने गरेका छन्। म पनि चलाउँछु फेसबुक, टिकटक। विपन्न दलित बस्ती कर छली गर्ने गिरोहको जालोमा नागरिकता विधेयक रोकियो। 67 लाख नेपाली नागरिकता पाउने अधिकारबाट वञ्चित लगायतका खबर बाँकी छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। मर्यादित महिनावारीका कुरा अब गरौं पूरा। राधा पौडेल फाउन्डेसन र सामुदायिक सूचना नेटवर्क सीआईएन। गर्मियामा आउँछ हजुर तातो खडेरी, आगो लागिबाट बच्न अति जरुरी। हे गर्मियामा आयो हजुर सुकिसक्यो घाँस, वनमा आगो लाग्यो भने जीव जन्तुको नाश। वनमा आगो लाग्यो भने वन जङ्गल खान्छ, वनमा हुने जीव जन्तुले साह्रै पीडा मान्छ। फागुनदेखि जेठसम्म आगो लाग्ने डर, आफ्नो आफ्नो वन जङ्गलको आफै रक्षा गर। वनमा जाँदा सलाई, लाइटर जस्ता आगजन्य वस्तुको प्रयोग नगरौं। वन छेउमा स्याउला, झारपात नजलाऊ। वनमा आगो लाग्नै नदिऊ। लागिहालेमा होसियारी पूर्वक आगो निभाइहालौं। गिफ्ट टु एसिया र अकुराब।
सामुदायिक वन उपभोक्ताहरूको सामूहिक बिमा सम्बन्धी सूचना। 77 जिल्लाका सबै सामुदायिक वन उपभोक्ताहरूका लागि वनमा लागेको आगोबाट वा वन्यजन्तुको आक्रमणबाट हुने मानवीय क्षतिको सामूहिक बिमा गरिएको छ। कतै यस्तो घटना भएमा सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालको फोन नम्बर 01 66 16 421 मा तुरुन्त जानकारी गराउनु हुन अनुरोध छ। बिमा अवधि 2077 साल माघ 1 गतेदेखि 2078 साल असार 31 गतेसम्म। सामुदायिक वन उपभोक्ताहरूको हितका लागि अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID को आर्थिक सहयोगमा सञ्चालित हरियो वन कार्यक्रम, सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल र अकोराब। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब काठमाडौँबाट आज पत्रपत्रिकाले छापेका खबर। कान्तिपुर दैनिकको पहिलो पृष्ठमा नागरिकता विधेयक अड्केको अड्कै शीर्षकमा खबर लेखिएको छ। सर्लाही लालबन्दीका 25 वर्षका सोनु यादव नाम परिवर्तन गरिएको। उहाँ मधुमेहको रोगी हुनुहुन्छ। मृगौला समेत बिग्रिएर वीर अस्पतालमा डायलिसिस सुरु गरेपछि डाक्टरले उहाँलाई वडाको सिफारिस ल्याएर निशुल्क हुने बतायो। तर उहाँले आमाको नामबाट नागरिकता बनाउन पाऊँ भन्दै सर्वोच्चमा दायर गरेको रिटको पेशी आउँदो असार 1 गते मात्रै हुने भएको छ। त्यसैले नेपाली भइकन पनि उहाँले राज्यले दिने सेवा सुविधा पाउन सक्नु भएको छैन। काठमाडौँ जिल्ला प्रशासनमा मात्रै आमाका नामबाट र बुबा आमा दुवैको पहिचान नभएका नेपालीले नागरिकता पाऊँ भनी दिएका 14वटा निवेदनहरू वर्षौंदेखि थन्किएका छन्। नागरिकता पाउन आवश्यक सबै प्रक्रिया र कागजात हुँदाहुँदै पनि नागरिकता लिन नसकेका अरू कति त्यस्ता व्यक्ति छन्? गृह मन्त्रालयसँग यकिन तथ्याङ्क छैन। अरू गैर सरकारी संस्थाहरूको तथ्याङ्कमा भने संशोधित कानून पारित नभएकाले र भएका कानूनका आधारमा नागरिकता दिन प्रशासन कार्यालयहरूले आनाकानी गरिदिएकाले नागरिक हुन पाउने करिब 67 लाख नेपालीको अधिकार कुण्ठित भइरहेको छ। जबकि संविधान र मुलुकको कुनै पनि कानूनले नागरिकता सम्बन्धी मौलिक अधिकारलाई बन्देज गरेको छैन। महिला कानून र विकास मञ्चले 2072 मा गरेको अध्ययन अनुसार नेपालमा नागरिकता नभएकाहरूको संख्या 46 लाख रहेको थियो। यस्तै बाघको आक्रमणमा मारिए गैडा गणक शीर्षकमा खबर लेखिएको छ। गैडा गणनामा खटिएका एक कर्मचारी हिजो हात्तीका लागि घाँस काट्दै गर्दा बाघको आक्रमणमा परि मारिएका छन्। ठाकुरबाबा 9 का 31 वर्षका हात्तीसारका पछुवा पुलिस राम थारूको मृत्यु भएको हो। उहाँ बिहान 6 बजेदेखि 12 बजेसम्म बर्दिया राष्ट्रिय निकुञ्जको गैडा मचानतर्फ सहकर्मी अन्जय चौधरीसँगै हात्ती चढेर गैडा गणनामा संलग्न हुनुहुन्थ्यो। नयाँ पत्रिका दैनिकले विपन्न दलित बस्ती कर छली गर्ने गिरोहको जालोमा शीर्षकमा पहिलो पृष्ठमा मुख्य खबर छापेको छ। बाराको फरवानीपुर गाउँपालिका 1 अन्तर्गत बुनियाबाद नितनपुर सडकको किनारमा टहरा बनाई गुजारा गर्ने 6 विपन्न परिवार अहिले राज्यको त्रासमा बाँचिरहेका छन्। राजस्व छली गर्ने गिरोहले उनीहरूलाई कागजपत्र दुरुपयोग गर्दै कम्पनी खडा गरेर करोडौं कर छली गरेको अभियोग लाग्न बाध्य बनाएको छ। तर राज्यको नजरमा दैनिक मजदुरी गरेर पेट पालिरहेका निमुखा दोषी बनेका छन्। सडक किनाराको टहरोमा बस्ने उमाशंकर राय भर अपाङ्गता भएका व्यक्ति हुनुहुन्छ। एउटा आँखा देख्नुहुन्न। ठगी गर्ने गिरोहले उहाँका नाममा ब्लू क्रस ट्रेडर्स र जेन सप्लायर्स नाम 2 कम्पनी दर्ता गरेर कल छरी गरेको छ। दुवै कम्पनी गरेर 27 करोड 90,51,552 रुपियाँ कर छली गरेको भन्दै राजस्व अनुसन्धान विभागले उच्च अदालत पाटनमा मुद्दा दायर गर्यो। अहिले उहाँ नोखो कारागारको जेलमा हुनुहुन्छ। तर उहाँ निर्दोष भए पनि राज्यले छानबिन गरेर उहाँलाई उन्मुक्ति दिने र दोषीलाई पक्राउ गर्ने प्रक्रिया सुरु नगरेको पत्रिकाले लेखेको छ। राजधानी दैनिकले वित्तीय पहुँच विस्तार हुँदै शीर्षकको खबर छापेको छ। पहिलो पृष्ठमा पछिल्लो समय वित्तीय पहुँचको अवस्था अत्याधिक बढ्न थालेको छ। वित्तीय साक्षरता बढ्दै गएको, गाउँ गाउँसम्म बैंक पुगेको र सरकारी कारोबारमा अनिवार्य रूपमा बैंकिङ प्रणालीको अवधारणा कार्यान्वयनमा आएसँगै हाल सर्वसाधारण बीच वित्तीय पहुँच विस्तार बढेको छ। एक वर्षमै 36 लाखले बैंक खाता खोलेका छन्। 3 करोड 62 लाख भन्दा बढी बैंक खाताहरू रहेका छन्।
अन्नपूर्ण पोस्ट दैनिकको पहिलो पृष्ठमा सडेको चिनी कसरी खान मिल्ने बनाइयो शीर्षकको खबर छापेको छ। भारतको सिम्भाओली सुगर लिमिटेडले निर्यात गरेको 72,000 किलो चिनी आयात गर्न अयोग्य देखियो। जलेश्वर स्थित खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालयले त्यो चिनीको उपभोग गर्ने म्याद नागेको भन्दै प्रतिवेदन बुझायो। तर खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका तत्कालीन महानिर्देशक मनिता वैद्यले त्यो प्रतिवेदन विपरीत योग्य भनेर प्रमाणित गरिदिनुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले त्यो विषयमा छानबिन गर्न तत्कालीन सहसचिव डाक्टर नारायण रेग्मीको संयोजकत्वमा समिति गठन गर्यो। समितिले त्यो अखाद्य रहेको प्रतिवेदन बुझायो। तर खान मिल्ने कसरी बनाइयो भन्ने रहस्य भने अझै खुलेको छैन, पत्रिकाले लेखेको छ। साझा खबरमा अब तपाईको प्रश्न र त्यसको जवाब सहितको हेलो सीआईएन सुशीला श्रेष्ठबाट। हेलो नमस्कार, म तुलबाग सार्की त्रिवेणी नगरपालिका वार्ड नम्बर 9 बाजुरा। चैत्रको अन्तिम हुँदासम्म पनि फागुनमै पाइने सामाजिक सुरक्षा भत्ता र बाल पोषण भत्ता अहिलेसम्म दिएको छैन, नदिनुको कारण के होला? जवाफ दिँदै हुनुहुन्छ त्रिवेणी नगरपालिका बाजुराका निमित्त प्रमुख प्रशासकीय अधिकृत चिरञ्जीवी प्रसाद शाह। नयाँ लेखापाल साहब आउनु भएको छ, त्यसैले चाहिँ नयाँ लेखापाल साहबलाई अब यो आर्थिक कारोबारहरू सबै बुझ्नको लागि पुरानो लेखापाल चाहिँ जानुभयो। त्यसैले नयाँ लेखापालसँग कारोबार सुरु भएको हिसाबले अब यही एक हप्ताभित्र हामी वितरण गर्छौँ। संखुवासभा चैनपुर नगरपालिका 3 का एकजना नागरिक प्रश्न गर्नुहुन्छ, प्रधानमन्त्री रोजगार कार्यक्रममा मैले 3 पटक फारम भरिसके तर एकचोटि पनि पाएको छैन। बरु अरूले 2 चोटि दोहोर्याएर काम पाइसके, मैले पाउन सकिन। के प्रधानमन्त्री रोजगार कार्यक्रम पहुँचवालाको लागि मात्रै हो? जवाफ दिँदै हुनुहुन्छ चैनपुर नगरपालिका संखुवासभाका रोजगार संयोजक दीपक धिताल। वर्षै पछि जतिजनाले आवेदन दिनुहुन्छ उहाँहरू सबैजनालाई काम लगाउन पुग्ने गरी बजेट आएको हुँदैन। अनि प्राथमिकता क्रमको आधारमा हामीले इएमआइसमा इन्ट्री गरेपछि प्राथमिकता क्रमको आधारमा सबैजनालाई क्रमैसँग रोजगारमा खटाउँदै जाने हो। उहाँले चाहिँ आवेदन दिए पनि सूचीकृत हुनुभयो, तर प्राथमिकता क्रमको अन्तिममा परेर उहाँले रोजगारी नपाउनु भएको हुनसक्छ। आवेदन दिनुभयो भने अघिल्लो वर्ष 100 दिनको रोजगारीमा खटिएको व्यक्तिहरू अर्को वर्षको लागि सूचीकृत नहुने व्यवस्था भएको हुँदा अर्को वर्ष चाहिँ उहाँ रोजगारीमा खटिन सक्ने सम्भावना रहन्छ। नमस्कार, सिन्धुली जिल्ला तीनपाटन गाउँपालिका वार्ड नम्बर 4बाट कुमार आयु बोल्दैछु म। मेरो गुनासो भनेको 2076 साल फागुन महिनाको 30 गते भूकम्प एनआरए अफिसमा गई घर पुनर्निर्माण सम्बन्धी परेको र घर बनाई दोस्रो किस्ता लिनको लागि सिफारिस गरी अहिले 1 वर्ष बितेर पनि यो पैसा किन आएन भन्ने कुराको लागि पहलोस्। तपाईको गुनासो हामीले राष्ट्रिय पुनर्निर्माण प्राधिकरण सिन्धुलीका कार्यालय प्रमुख सूर्य विष्ट समक्ष राखेका छौं। एउटा सम्झौता कर्मचारी नमिलेर, कतिपयको खाता नम्बर नमिलेर, कतिपयको नाम नमिलेर त्यो त्यस्तो हुन्छ कि। अब उहाँको चाहिँ यो मध्ये कुन चाहियो भने रातो किताब लिएर आएर अनि हाम्रो 2वटा कार्यालय छ, एउटा भवन त्यो प्राविधिक सिफारिस सम्बन्धी काम गर्ने अनि अर्को अनुदानको काम गर्ने 2टा रातोमाटा र सिन्धुलीमा एकीकृत भवन 2टा अफिसर। पहिला भवन अफिसर जाने त्यो आर्थिक आसन हेर्ने, त्यसपछि त्यो अर्को अनुदान व्यवस्थापनमा त्यहाँबाट फरक भएको छैन लगेर अनुदान व्यवस्थापनमा गइसकेपछि कहाँनिर समस्या परे ठ्याक्क थाहा हुन्छ। 9843208907 केही जिज्ञासा भएन, धेरै बुझ्न परेन, यही नम्बरमा सम्पर्क गर्नु होला। तपाईँ जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 0152606646 मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्नो प्रश्न, प्रतिक्रिया र गुनासो रेकर्ड गराउन सक्नुहुनेछ। अब विदेशका खबर। भारतको छत्तीसगढ राज्यको विजयपुरमा हिजो माओवादीको आक्रमणमा 22 जना सुरक्षाकर्मी मारिएका छन्, साथै 31 जना सुरक्षाकर्मी घाइते भएको भारतीय सञ्चार माध्यमले लेखेका छन्। भारतमा नक्सलवादीको आक्रमण परि 22 सुरक्षाकर्मी मारिएको खबरलाई भारतीय सरकारले यो कडा कारबाहीको प्रक्रियामा लैजानुपर्ने भनेको छ। बाढी पहिरोका कारण इन्डोनेसियामा कम्तीमा 20 जनाको मृत्यु भएको छ। घटनामा परेर अरू 5 जना अझै बेपत्ता रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले लेखेका छन्। र कोरोना भाइरस संक्रमणमा मानिस माउसुली, बाँदर र बिरालो लगायतमा हुने गरेको अध्ययनहरूले देखाएका थिए, तर पछिल्लो एक अध्ययनले यो भाइरसले मुसामा पनि संक्रमण गराउन सक्ने उल्लेख गरेको छ। अब खेल खबर। एपीएफले हिजो सुदूरपश्चिम प्रदेशलाई 37 रनले पराजित गरेर ललितपुर मेयर महिला T20 प्रतियोगितामा लगातार दोस्रो जित हात पारेको छ। हिजो भएको अर्को खेलमा आयोजक ललितपुर मेयर 11ले लुम्बिनी प्रदेशलाई 27 रनले पराजित गरेको छ।
पाहुना टोली अफ्रिकन रुट्स पोखरा रङ्गशालामा जारी 19औं आहा रारा गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ र मलेसिया र नेदरल्यान्ड्स बीच हुने त्रिदेशीय T20 श्रृङ्खलाका लागि बन्द प्रशिक्षणमा सामेल हुन नेपालले 20 सदस्यीय टोलीको घोषणा गरेको छ। सामाजिक सञ्जाल सदुपयोगभन्दा दुरुपयोगको चिन्ता रेडियो रिपोर्ट। अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। तपाईले CIN को साझा खबरका मुख्य शीर्षकहरू नेपाल टेलिकमको सिम भएको मोबाइल नम्बरबाट पटक पटक जुनसुकै बेला निशुल्क सुन्न सक्नुहुन्छ। 32100 डायल गर्नुहोस् र दैनिक समाचार, स्वास्थ्य, कोभिड-19, कृषि, मौसम, प्रकोप र अधिकारका बारेमा पनि निशुल्क सुन्नुहोस्। 32100 सूचनाको सञ्चार। अग्निजन्य दुर्घटना भएमा 0155555689 मा सम्पर्क गर्नुहोस्। BBS नेपाल ललितपुर। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा सामाजिक सञ्जालमा बालबालिकाको विषय। सामाजिक सञ्जालमा पछिल्लो पटक बालबालिकाहरू जोडिन थालेका छन्। देशभरि 90% भन्दा बढी नागरिक फेसबुक लगायत सामाजिक सञ्जालको पहुँचमा छन् भनिरहेका बेला बालबालिका त्यो जालोमा फस्न थालेका छन्। सामाजिक सञ्जाल कसरी प्रयोग गर्ने, त्यसका फाइदा के हुन्छन् भन्ने शिक्षा नदिँदा त्यसको सदुपयोगभन्दा दुरुपयोग बढेको चिन्ता देखिन्छ। प्रविधिको विकास सँगसँगै अहिले हरेक बालबालिकाको पहुँचमा मोबाइल र मोबाइलमा इन्टरनेटको उपलब्धता भएसँगै सामाजिक सञ्जालमा बालबालिकाहरू रमाउन थालेका छन्। दुधोरी नगरपालिका 6 का नवराज दाहाल र कमलामाई नगरपालिका 4 की रविना चौलागाई। पढ्नमा भन्दा पनि सामाजिक सञ्जाल, टिकटक, भाइबर, फेसबुक चलाउन मनपर्छ। खास गरी त फेसबुक र टिकटक चाहिँ बालबालिकाहरूले धेरै चलाउने गरेका छन्। म पनि चलाउँछु फेसबुक, टिकटक। कुनै दिन फेसबुक वा टिकटक चलाएन भने त खै के बिर्सेको जस्तो लाग्छ मलाई पनि। कमलामाई नगरपालिका 2 सिन्धुलीका एलिसा गजमेरको उमेर अहिले 20 वर्षको भयो। सामाजिक सञ्जालमै प्रेम बसेर प्रेम विवाह गरेका एलिसाका श्रीमान पनि विवाह गर्दा किशोर अवस्थाकै हुनुहुन्थ्यो। अहिले एलिसालाई सानै उमेरमा त्यसरी विवाह गरेकोमा पछुतो लाग्छ। सकेसम्म त उमेरै पुगेर बिहे गर्दा राम्रो, घर परिवारको सल्लाह अनुसार त्यही सुझाव दिन चाहन्छु। म जस्तो बाल बिहा गर्ने थुप्रै किशोरीहरूले नपढ्नु भएको छ भने पनि पढाइलाई अगाडि बढाउनु होला। कक्षा 8 मा पढ्दा पढ्दै प्रेम बसेर विवाह गर्नुभएका सुमित्रा मगरको उमेर अहिले बल्ल बिहे गर्ने हुँदैछ। तर 10 वर्ष अगाडि नै बिहे गर्नुभएको उहाँ उमेर पुगेर विवाह गर्दा राम्रो हुने बताउनुहुन्छ। धेरै पछुता छु मैले, धेरै असर पर्दो रहेछ। यसरी सानो बाल बिहे नगरोस् क्या। पछिल्लो समय सामाजिक सञ्जालमा किशोर किशोरी तथा बालबालिकाहरूको रुचि बढ्दै गएको छ। तर सामाजिक सञ्जालको दुरुपयोग बालबालिकाहरूबाट हुँदा उनीहरू समस्यामा पर्ने गरेको कमलामाई नगरपालिका 4 सिन्धुलीकी तुलसा दाहाल बताउनुहुन्छ। देख्न त अब धेरै विकृति आएर देखाछ, सुन्या पनि छ, धेरै पनि देखिरहेछ। अब त्यस्तो गयो फेरि अब यस्तो भयो, धोका पाएँ भनेर अब रुनी यस्तो उस्तो पनि छ। लगेर अब कहाँ लगेर बेच्ने ओदिन्छ। अब त्यो चाहिँ आफैले चाहिँ सचेत रहनुपर्छ। सामाजिक सञ्जालको प्रयोग गर्दै प्रेम विवाह गर्ने बालबालिकाको संख्या दिनानुदिन बढ्दो छ भने पछिल्लो समय साइबर अपराध अन्तर्गत यौन हिंसामा समेत पर्ने गरेका छन्। सामाजिक सञ्जालको सही प्रयोगबारे आवश्यक ज्ञान दिन नसक्दा बालबालिकाहरूले सही र गलत छुट्याउन नसकेको बाल सञ्जाल सिन्धुलीका अध्यक्ष सङ्गीता श्रेष्ठ बताउनुहुन्छ। कतिपय बालबालिकाहरूलाई चाहिँ अझ पनि सामाजिक सञ्जालको प्रयोग कसरी गर्ने भन्ने पनि थाहा भएको हुँदैन र त्यस्ता बालबालिकाहरूलाई चाहिँ यस सम्बन्धी शिक्षा दियो भने फेसबुकमा, मेसेन्जरमा टिकटक बनाउने अनि त्यसपछि चाहिँ अनजानको अपरिचित व्यक्तिहरूलाई साथी बनाउने कुरा गरेको कारणले गर्दाखेरि पनि बाल विवाह अत्यधिक रूपमा बढेको पाइन्छ। प्रदेश सरकारले 2078 सालभित्र बाल विवाह मुक्त प्रदेश बनाउने लक्ष्य लिएको छ। सामाजिक सञ्जालको गलत प्रयोगबाट हुने बाल विवाह रोक्नको लागि बालबालिका र किशोर किशोरीहरूलाई यसको असरबारे अवगत गराउनु पर्ने जानकारहरू बताउँछन्। कल्पना भुजेल, रेडियो सिद्धबाबा, सिन्धुली।
यो रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। चीन सरकारले अनुदानमा दिएको कोरोना विरुद्धको खोप पर्सिदेखि नागरिकलाई लगाउँदै कोरोना संक्रमित बढे, परीक्षण न्यून, नाकामा नाम मात्रैको चेक जाँच। नयाँ सरकार गठनबारे जसपा तानातानमा, कांग्रेसमा देउवा अलमलमा पौडेल सक्रिय, कर्णाली प्रदेशमा एमाले सरकार छाड्दै। विपन्न दलित बस्ती कर छली गर्ने गिरोहको जालोमा नागरिकता विधेयक रोकिँदा 67 लाख नेपाली नागरिकता पाउने अधिकारबाट वञ्चित, एसिड बिक्री वितरणमा कडाई। भारतको छत्तीसगढमा माओवादी आक्रमणमा परि 22 जना सुरक्षाकर्मी मारिए, इन्डोनेसियामा बाढी पहिरोका कारण 20 जनाको मृत्यु। र मछिन्द्रा फुटबल क्लब आहा रारा गोल्ड कप प्रतियोगिताबाट बाहिरियो। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। राजधानी दैनिकले मात्रै आज कार्टुन छापेको छ। हामीले उत्तम नेपालले बनाएको कुरी शीर्षकको त्यही कार्टुन लिएका छौं। यो कार्टुनमा बैंकहरू मिल्ने र 2टा बैंक मिलाएर एउटै बैंक बनाउने विषयमा राष्ट्र बैंकले पहल गरिरहेको छ। कतिपय बैंकहरू मिलेका छन्, कतिपय मिल्न मानेका छैनन् भन्ने प्रसङ्गसँग यो व्यङ्ग्य गर्न खोजेको छ। यहाँ राष्ट्र बैंकका एकजना उच्च अधिकारी छन्, गभर्नर जस्तै देखिने व्यक्ति छन् अगाडिपट्टि। पछाडिपट्टि एकजना मान्छे उभिएका छन् र कुर्सीमा अगाडि एकजना मान्छेले नयाँ उपाय बताइरहेका छन्। तल चाहिँ यस्तो लेखेको छ, बैंकहरूको बिग मर्जरका लागि हामी नै 2-4 जना लमी नियुक्त गरौँ हजुर। हवस् त, प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र स्नेहा कर्ण बिदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम हाम्रो पालिका प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।